बेसिकली हाम्रो हिस्ट्री हेऱ्यौँ भने 17-18 वर्ष पुरानो हो यो होइन। हाम्रो स्कुलबाट सुरु गरेर पहिला र सँगसँगै स्कुल सँगसँगै हामीले A levels पनि सुरु गरेर पहिला +2 पछि आएको हो होइन। हिस्ट्री वाज अल अबाउट द डिस्टिङ्ग्विस नेचर अफ हिमाल। हाम्रो जुन यो नाम प्रायः जसो मान्छेहरूले यो साइपल भनेर के हो भनेर सोध्ने गर्छन् र साइपल के हो भन्दा बेसिकली हिमालको नाम हो, सुदूरपश्चिमको हिमालको नाम हो। सुदूरपश्चिम हिमाल जति अटल तपाईँ स्वच्छ छ त्यो अनुसारको एउटा भिजन बोकेर सुरुमा हाम्रो सुदूरपश्चिमका साथीभाइले खोल्नुभएको हो होइन। त्यही जाने क्रममा म बिचमा आएँ र इट्स बिन मोर देन 7 years आई एम इन साइपल एकाडेमी र वी डुइङ भेरी गुड इन द्याट केस। र सायद मलाई लाग्छ हजुरले साइपललाई एउटा वर्डमा भन्नुहुन्छ भने सोध्नुहुन्छ भने अब के हो त साइपल भन्नुहुन्छ भने म एउटै कुरा भन्न चाहन्छु, त्यो हामी फरक भनेको एज अ कल्चरबाट वी हेभ अ भेरी डिफ्रेन्ट कल्चर क्या। द्याट्स द बिगेस्ट स्ट्रेन्थ अफ साइपल एकाडेमी भन्न चाहन्छु। थ्याङ्क यू भेरी मच फर द क्वेसन। यो मलाई आई वाज डेस्परेटली वेटिङ फर दिस क्वेसन। के हो केस भन्दा प्रायः जसो दुई प्रकारको यो युथ हुन्छ क्या। एउटा चाहिँ तपाईँको बाई माइन्ड र बाई फिजिकल क्या। मलाई सायद भगवान्ले के साथ दिनु भन्दा फिजिकली पनि ठिकै छु जस्तो लाग्छ, यङै हो र मेन्टली अझ बढी म यङ होस् लाग्छ। म सायद 40 क्रस भइसकेपछि पनि अझ आई विल बी मोर एनर्जेटिक र युथसिप भन्छ हामी, युथ अझ त्यसलाई युथलाई इन्ट्रिग्रेट गरेर हामी अगाडि बढ्छ जस्तो लाग्छ। जहाँसम्म मलाई लाग्छ यो फाइदा मलाई धेरै किन भएको छ भन्दा बच्चाहरूसँग इन्टरेक्ट गर्नलाई, बच्चाहरूलाई तपाईँको मोल्ड गरेर तपाईँ एकाडेमिक अर्गनाइजेसनतिर एकाडेमिक इन्भाइरोमेन्टमा मोल्ड गर्न मलाई धेरै सजिलो भएको छ जस्तो लाग्छ। कारण के हो भन्दा पनि आई सेयर एन एक्जाम्पल एभ्री टाइम। हामी चाहिँ प्रायः चाहिँ म्यानेजरल क्वालिटी भन्छ, तपाईँको कहिले यो गर कहिले त्यो गर भन्ने हामी जस्तो कि डिक्टेट मात्र गर्छौँ क्या। त्योभन्दा हामीले फरक छ जस्तो लाग्छ। एज ए लिडरसिप क्वालिटी म आफै आई सुड सेट बेन्चमार्क एभ्री टाइम। तपाईँ एकाडेमिक होस्, चाहे त्यो स्पोर्ट्समा होस्, चाहे एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा अरू नै फ्याकल्टिजहरू होस् अथवा सिसिएभित्र होस् होइन। आई एम वर्किङ भेरी हार्ड टु ब्लेन्ड एभ्रिथिङ। फर इक्जाम्पल कुनै विद्यार्थीलाई मैले बास्केटबल खेल्नलाई मोटिभेट गर्छु भने आई निड टु प्ले बास्केटबल फर्स्ट। मलाई एटलिस्ट बल समात्न आउनु पऱ्यो। जस्तै कि इफ आई वान्ट टु मोटिभेट सम वान इन क्रिकेट आई मस्ट नो द बेसिक्स अफ क्रिकेट। त्यो चाहिँ सायद सबैभन्दा राम्रो कुरा हो साइपलको जस्तो लाग्छ। म आफै पनि एकाडेमिकली बिबिए गरेको र बिबिएमा राम्रो मार्क्स एचिभ गरेर एमबिए पनि मैले अस्ट्रेलियाबाट गरेर आएको, युनिभर्सिटी अफ बालेरहाट। त्यो प्रोसेसले मलाई के कुरा डिटरमाइन गर्छ भने डिक्टेट गर्छ भने माई प्रिन्सिपल, मेरो विद्यार्थीहरूलाई माई प्रिन्सिपल हेज सेट एन एक्जाम्पल एभ्री टाइम। र चाहे त्यो एकाडेमिक होस् चाहे त्यो नन एकाडेमिक फिल्ड होस् भनिसकेपछि मलाई लाग्छ कि आई सेयर एन लिडरसिप अप्रोच र त्यही अप्रोचको कारणले गर्दा बच्चाहरू दे आर बाउन्ड टु फलो मी। बिकज लाइक यो गर त्यो गर मात्र भन्दा सायद दे वन्ट बी फलोइङ मी होइन। तर एउटा एक्जाम्पल सेट गर्दै एभ्री टाइम आई सेयर एन एक्जाम्पल भने दे विल बी बाउन्ड टु फलो मी क्या। त्यो चाहिँ सबैभन्दा ठुलो हाम्रो युएसपी युनिक सेलिङ पोइन्ट हो जस्तो लाग्छ मलाई। गुड क्वेसन। बेसिकली रुल्स निड टु बी देयर होइन। मलाई त के लाग्छ रुल्सहरू रेगुलेसन्सहरू चाहिन्छ नि। त्यो चाहिँ कन्स्टिट्युसनको कुराहरू हो भने पनि मलाई लाग्छ युएस हेज गट दि सर्टेस्ट मेबी वान अफ द सर्टेस्ट कन्स्टिट्युसन होइन। र कसैको तपाईँ हामी नेपाल अथवा इन्डियाको बारेमा अरू कुराहरू छ भने सायद हामी धेरै डिक्टेसन भएको कन्स्टिट्युसनमा पर्छौँ किन। मलाई के लाग्छ भने रुल साइज चाहिँ तर कुन लेभलमा र कुन चाहिँ दायरामा जस्तो लाग्छ आफूलाई। देयर हेज टु बी सम सर्टन फर्मेट फर रुल्स होइन। तर मान्छे डिसिप्लिन हुनु वा नहुनु चाहिँ रुल्सले मात्र डिटरमाइन गर्छ जस्तो मलाई लाग्दैन। एक्जाम्पल दिन चाहन्छु तपाईँलाई। जस्तै कि कुनै बच्चाले इफ हि अर सी ह्यापन्स टु स्मोक इन समवेयर एल्स, काहीँ चोरेर खाइरहेको छ भने गएर हामीले रुल्स भनेर तपाईँले गएर पिट्न सकुला, एज अ म्यानेजमेन्टले तपाईँको पेनाल्टी लाउनु सकिला, विभिन्न कुराहरू गर्न सकिला होइन। तर बाई द भेरी नेक्स्ट डे उसले त्यो रिपिटेसन गर्छ अथवा गर्दैन भन्नु हामी वी क्यान ग्यारेन्टी। तर उसलाई मलाई लाग्छ हामीलाई के लाग्छ भने कोही बच्चा त्यस्तो खालको मिसरिप्रेजेन्टेसनमा छ अथवा इन्डिसिप्लिन छ भने उसको मनमा काहीँ ठेस लाग्ने ठाउँमा तपाईँको नराम्रोसँग हामीले यदि टच गर्न सक्यौँ भने मलाई लाग्छ सी अथवा हि विल बी गोइङ टु चेन्ज टोटल्ली क्या। लाइफ लङको लागि चेन्ज हुन्छ जस्तो लाग्छ। त्यही कारणले हामीले चाहिँ के बुझ्नु पऱ्यो भने रुल्स डिसिप्लिन स्ट्रिक्टनेस भन्ने कुरा चाहिँ इट्स भेरी हार्ड टु डिफाइन। त्यति सहिलो छैन डिफाइन गर्न लागि। त्यही कारणले वी निड टु बी भेरी डिभोटेड। प्रिन्सिपल, म्यानेजमेन्ट टिम, टिचर्सहरू जब डिभोटेड भएर तपाईँको बेसिकली टु हार्ट कनेक्सन विद्यार्थीसँग भएर तपाईँको मोल्ड भएर फ्यामिली इन्भाइरोमेन्टमा गयो भने चान्सेस आर मोर टु बी इन अ भेरी गुड डिसिप्लिन इन्भाइरोमेन्ट। चान्सेस विल बी मोर बट 100% ग्यारेन्टी त न उता दिन सक्छु न नै तपाईँको यो होमली इन्भाइरोमेन्ट दिन सकिन्छ होइन। तर मलाई आफूले फिल गर्छ साइपलको जुन इतिहास र जुन इन्भाइरोमेन्ट हामीले प्रोजेक्ट गर्छौँ, जुन होम नेक्स्ट होम भन्ने हाम्रो स्लोगन छ, त्यसलाई चाहिँ एउटा ब्लेन्ड गरेर लाने हो भने मलाई लाग्छ इनडिसिप्लिन स्टुडेन्ट्सहरू धेरै कम छन् मैले भोगेअनुसारको। बेसिकली एउटा स्लोगन छ थिङ्क ग्लोबली र एक्ट लोकली भन्ने।
त्यो खालको कुराहरू मलाई एकदमै त्यसले छुन्छ क्या भन्नु खोजा के हो भन्दा अस्ट्रेलियाको होस् युएसको होस् सायद युरोपको जति पनि तपाईँको टेक्नोलोजिसहरू छ स्टाइल्सहरू छ हामी वी क्यान इम्प्लिमेन्ट ओभर हियर तर कुन राख्ने र कुन नराख्ने भन्ने कुरा तपाईँ लोकली त्यसले डिटरमाइन गर्छ जस्तो लाग्छ मलाई आफूलाई चाहिँ अर्गनाइजेसन अब इन्टरनेसनल अरिनाको कुरै छाडिदिनुहोस् तपाईँ जस्तै हामी यहाँ भएको जति पनि स्टलहरू देख्नुहुन्छ हजुरले एभ्री कलेज सिम्स टु बी सो असम सबैले आफ्नो ठाउँ दुःख र धेरै राम्रो हुन्छ सबैजना होइन तर जुन अरू कजमा लागु हुन्छ त्यो हाम्रोमा लागु नहुन सक्ने लोकली पनि त्यति फरक पर्छ क्या जुन मेरो स्टाइल हुन्छ जुन किसिमको इन्ट्रिगेसन छ जुन किसिमको ओपनिङ छ जुन किसिमको ओरिजिन छ साइपलको आफ्नो युनिक आइडेन्टिटी हुनसक्छ जुन चाहिँ अरूसँग फिट्नु हुनसक्छ क्या त्यही कारणले वी हेभ गर आवर ओन आइडेन्टिटी मलाई एकजनाले भन्नुभएको थियो कि जुन हजुरले कम्पिटिसन कुराहरू भने मलाई कम्पिटिसन हुनुपर्छ जस्तो मलाई लाग्दैन किनभने तपाईँको कम्पिटिसन भयो भने जहिले पनि त्यहाँ अनफेयर प्र्याक्टिसेसहरू हुन्छ नि क्या जस्तो कि एउटा एक्सवाइजेड कलेज आउँछ साइपल राम्रो अथवा नराम्रो म राम्रो अथवा एबिसी आउँछ लगभग त्यही कुराहरू भइरहेको हुन्छ प्रब्लम के हो मलाई जस्तो लाग्छ भने जति स्टल देख्नुहुन्छ त्यो लगभग हजुरले आफै पनि देख्नुहुन्छ कति धेरै इन्भेस्टमेन्ट छ त्यो वर्किङ भेरी हार्ड यति धेरै दुःख गरेर तपाईँको लगभग वी आर समथिङ गुड भन्ने हिसाबले सबैले आफ्नो तर्फबाट दुःख गरिरहनु भएको छ नि त भने कोही राम्रो कुन राम्रो हुन्छ जस्तो मलाई लाग्दैन हामी राम्रो होला अझ अझ बढी राम्रो होला अथवा अरू ठिक्कको राम्रो होला हामी अझ बढी राम्रो तर राम्रो चाहिँ सबैजना राम्रो जस्तो लाग्छ बिकज लाइक कुनै पनि कलेजमा एनइबीको सिलेबसै फलो नगर्ने कुनै पनि कलेजमा व्हाइट बोर्ड नहुने टिचर्स नहुने हुन्छ जस्तो लाग्दैन बिकज दे आर अल वर्किङ भेरी हार्ड गर्ने क्रममा कल्चर त्यस्तो खालको एउटा किसिमको टुल हो जसले एउटा कलेजलाई अरूभन्दा फरक कुरा भिन्न बनाउन सक्छ क्या भिन्न हुनसक्छ तर राम्रो नराम्रो भन्ने कुरा म चाहिँ मान्दैछु यो कलेज त्यो कलेज अथवा साइपल अथवा अरू कलेजहरू राम्रो नराम्रो भनेर तपाईँ सर्च गर्दै हिँड्नुहुन्छ भने यु आर एन्डिङ अप विथ डिजास्टर मलाई चाहिँ आफै के लाग्छ भने कुनै कलेजमा जाँदा तपाईँलाई फिल लाग्यो कि प्रिन्सिपल अथवा यो म्यानेजमेन्ट टिम अथवा बच्चाहरू हेर्दा लगभग ठिक छ है मेरो बच्चालाई इट क्यान बी अ गुड प्लेस जस्तो मनबाट आउँछ भने जस्ट सेलेक्ट द्याट अब त्यहाँभित्र बसेर तपाईँ यो के हो कसो हो फेरि यहाँ गएर त्यहाँ बुझ्छु कपडा थाने जस्तो लाइफ होइन सर मैले आफू बुझाएँ जस्तै त्यहाँ तपाईँलाई लाग्छ कि इन्टिमेट फिलिङ हुनुहुन्छ ना दिस क्यान बी द गुड कलेज जस्तो मनबाट आउँछ भने जस्ट सेलेक्ट इट अगाडि बढो क्या यो कपडा छाने जस्तो तपाईँको याद छानो यो अन्त राम्रो बेटर अरू ठाउँमा होला अथवा अरू ठाउँमा होला यो म मान्दिनँ म यो कम्प्लिटली मान्दै कारणले गर्दा इफ यु ह्यापन टु बी इन साइपल लाग्छ इट्स गुड लाग्छ भने इनरोल हियर लाग्दैन जस्ट लिभ द्याट्स अ डिफ्रेन्ट एस्पेक्ट त्यो कारणले गर्दा मेक इट सिम्पल छ मेक इट सो सिम्पल इन द्याट केस द्याट्स वाइ आई जस्ट वान्ट टु विस अल माई डियर प्यारेन्ट्स द पोटेन्सियल प्यारेन्ट्स द्याट ट्राई टु फाइन्ड द राइट कलेज कहिलेकाहीँ कस्तो हुन्छ भने मलाई एउटा इक्जाम्पल याद आउँछ ब्लुरे सिडी हुन्छ र तपाईँको डिभिडी सिडी हुन्छ क्या मलाई थाहा छ कि तपाईँको ब्लुरे सिडी तपाईँको यति क्लियर र क्रिस्टल हुन्छ किन तर त्यो डिभिडीमा प्ले हुँदैन क्या सर त्यो कारणले गर्दा राम्रो मात्र भएर हुन्छ कि कम्प्याटेबल हुनुपर्छ जस्तो कि कोही विद्यार्थी साइपल खतरा होला तर कोही विद्यार्थी एडजस्ट हुन सक्दैन भने जस्ट लिभ दिस एडजस्ट हुन सक्नु पर्यो जस्तो लाग्छ त्यही कारणले एडजस्ट हुन्छ भने टेक दिस इम्प्रेस दिस एन्ड वर्क भेरी हार्ड एन्ड वर्क एज अ फ्यामिली त्यही कारणले गर्दा राम्रो नराम्रो भन्ने कुरा कुनै पनि कज हुँदैन माइन्डेड कुनै घरको नजिक छ कुनैसँग मन मिल्छ कलर मिल्छ अथवा केही सेन्टिमेन्ट एट्याचमेन्ट हुन्छ भने लगभग गो फर इट देयर इज नट सच थिङ कल गुड अर ब्याड